क्लिप्स मीडिया। आदरणीय दर्शक वृन्द नमस्कार, यो विशेष कार्यक्रम सँगै म छु तपाईको साथमा रामु आचार्य। हामी यति बेला डेक नेपालको जुन चेपाङ महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत लोथर गाविसको यौराली टारमा जाँदैछौँ र त्यहाँ जाने क्रममा धेरै अप्ठ्यारा बाटाहरूको सामना गर्नुपर्ने रहेको रहेछ। हामी यो उकालो हिँडेर आउँदै गर्दा धेरै यस्ता अप्ठ्यारा बाटाहरू सामना गऱ्यौँ र यहाँनिर आएर चाहिँ निकै नै नराम्रो बाटो हामीले यहाँनिर देख्यौँ। यहाँ साथीहरूले साबेल त्यस्तै कोदालोबाट यो बाटोलाई ठिक पार्ने कोसिस गरिरहनु भएको छ। त्यसो त पहाडी एरियामा धेरै ठुलो बसोबास रहेको र त्यो ठाउँमा खाद्यान्नहरू सप्लाई गर्नुपर्ने भएको कारणले ट्र्याक्टरहरूको माध्यमबाट यो बाटो निकै खाल्टो परेको रहेछ र जसको कारणले यो गाडी जानलाई निकै समस्या परिरहेको छ। डेक नेपालले आयोजना गरेको चेपाङ महिला सशक्तिकरण अन्तर्गतको चेपाङ महिला पैरवी मञ्चलाई जुन अनुशिक्षण कार्यक्रम महिला तथा बालबालिका कार्यालयको तर्फबाट प्रदान गर्ने कार्यक्रमका लागि हामी जाँदै गर्दाखेरि यो बाटोको दृश्य तपाईँहरूको माझमा जोडिरहेका छौँ र यही अप्ठ्यारा बिग्रेका बाटोहरूको फुटेज तपाईँहरूको माझमा जोड्न चाहन्छु। हेर्दैखेरि कहाली लाग्ने यी अप्ठ्यारा बाटाहरूमा मान्छेहरूले दैनिक जीवनयापनको क्रममा यो बाटो हिँड्नै पर्ने बाध्यता रहेको हुन्छ। कतिपय मानिसहरू गरुङ्गा भारी बोकेर यो उकालो उक्लिरहेका हुन्छन् त कमै मात्र गाडी चल्ने यस बाटोमा कतिपय मान्छेहरू जोखिम मोलेरै भए पनि गाडीमा नै आफ्नो यात्रालाई अगाडि बढाउने गर्दछ। यहाँनिर बाटो निकै भत्किएको अवस्थामा छ र यहाँ डेक नेपालका कार्यक्रम संयोजक जनक कार्की सर पनि हुनुहुन्छ। सरले कस्तो लागिरहेछ यो निकै जोखिमपूर्ण यात्रा, निकै कष्टकर बाटो छ नि? राबु सर, यो बाटोमा म धेरै पटक पटक हिँडिरहेको छु। कतिपटक त मैले मोटरसाइकलमा पनि यात्रा गरेको थिएँ केही हप्ता अगाडि। यहाँ पानी परेको थियो, बाटो चिप्लो थियो, खोला पनि बढेको थियो। त्यो अवस्थामा हामीले मोटरसाइकललाई बोकेर वार पार गरेको थियौँ तर आज चाहिँ हामीले यो गाडी रिजर्भ लिएर आइरहेको छौँ र गाडी रिजर्भ लिएर आउँदाखेरि पनि गाडी उकालो उक्लिन नसकेको अवस्था छ र यतिखेर हामीले गाउँबाट चेपाङ महिला पैरवी मञ्चका सदस्यहरूलाई यो तालिमको लागि बोलाएका छौँ यो रिटायरमा र हामी पनि कोसिस गरिरहेका छौँ कि टाइममा उहाँ पुग्ने र तर अहिले यो गाडी फसेको छ तर हाम्रा चालक दलका सदस्यहरूले यहाँ मेन्टेन गरिरहनु भएको छ। हेरौँ अब गाडी जुन अवस्थामा छ राम्रो सर। हुन्छ, धन्यवाद छ सर।
केही समय अगाडि यहाँ ठुलो बर्खा भयो र त्यो वर्षाको कारणले माथिबाट ग्राभलहरू ल्याएर यो बाटो पुरिदिएको अवस्था छ। त्यसले गर्दा यहाँनिर यो बाटो खुलाउने काम भइरहेको छ। तो लोग जल्दी करेंगे।